हेलो एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँहरूलाई स्वागत छ। आज मैले यहाँहरूमाझ घरमा चिकन करी कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। सर्वप्रथम मैले यहाँ चिकन करी बनाउनको निमित्त 1 केजी चिकन लिएको छु। त्यसैगरी मसिनो गरेर काटिएको प्याज, टमाटर, अदुवा लसुनको पेस्ट, धनिया, लौंग सुकुमेल, तेजपत्ता, धनिया र जिराको धुलो लिएको छु। त्यसैगरी बेसार लिएको छु, धुलो खोर्सानी लिएको छु र नुन लिएको छु। बीएमसी चिकन मसला लिएको छु, तेल लिएको छु। अब हामी चिकन करी बनाउन सुरु गर्छौं है त। हामी हिट अन गरेर एउटा साधारण बाटो बसाल्छौं र यसमा थोरै तेल राख्छौं र तपाईहरुलाई चिल्लो कतिको मन पर्छ त्यो अनुसार तेल राख्न सक्नुहुन्छ। तेल हिट भइसकेपछि हामी यहाँ यो चिकन राख्छौं। चिकन राखेर बिस्तारै चलाउँछौं। अब हामी यहाँ नुन राख्न गइरहेका छौं। नुन तपाईको टेस्ट अनुसार राख्न सक्नुहुन्छ। नुन राखेर हामी बिस्तारै चलाउँछौं र आशा छ तपाईहरुले मेरो भिडियोलाई पक्कै पनि मन पराइदिनुहुन्छ। यहाँ हामीले आज एकदमै फरक विधिबाट यो चिकन करी बनाउन गइरहेका छौं। तपाईहरुलाई यो विधि अनौठो लाग्न सक्छ। अब हामी यसको हिट अलिकति बढाइदिन्छौं। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ मासुबाट पानी निस्किरहेको छ र यो पानी नसुकुन्जेलसम्म हामी यसलाई फ्राई गरिरहन्छौं र बीचबीचमा चलाउँछौं। यहाँ अब हामी हिट अलिक कम गर्छौं। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ चिकन फ्राई भएर रातो रातो भइसकेको छ र हजुरहरूले पनि यसलाई फ्राई गर्दा यतिकै रातो हुने गरी फ्राई गर्नु होला। अब यसमा हामी बेसार राख्न गइरहेका छौं। बेसारलाई राखेर हामी एकचोटी बिस्तारै चलाइदिन्छौं। अब हामी यसमा मसिनो गरेर काटिएको प्याज राख्न गइरहेका छौं र प्याज राखेर फेरि एकचोटी चलाइदिन्छौं। प्याजलाई राखेर चलाइसकेपछि यहाँ अब हामी अदुवा र लसुनको पेस्टलाई राख्छौं र तेजपत्तालाई पनि राखिदिन्छौं र एकपटक राम्रोसँग फेरि चलाइदिन्छौं। अब हामी सानो गरी काटिएको टमाटर राख्छौं र त्यसलाई नचलाइकन
माथिबाट धनिया र जिराको धुलो राख्छौँ र साथमा बीएमसी चिकन मसला थोरै राख्छौँ। ती राखेर हामी यहाँ यसलाई छोपिदिन्छौँ र 2-3 मिनेटसम्म यसलाई छोपेर पकाउँछौँ सानो ग्यास गरेर। अब हामी यसको ढक्कनलाई खोलेर राम्रोसँग चलाइदिन्छौँ। हामी लङ सुकुमेरलाई चप गरेर राख्न गइरहेका छौँ। सुकुमेरलाई राखेर हामी एकचोटि फेरि बिस्तारै चलाइदिन्छौँ। हजुरहरूले यहाँ देखिरहनु भएको छ लगभग चिकन पाक्न लागिसकेको छ। अब हामी यसमा थोरै पानी राखेर नचलाइकन छोपिदिन्छौँ र 3-4 मिनेटसम्म यसलाई पकाउँछौँ। अब यसको ढक्कनलाई खोलेर बिस्तारै चलाउँछौँ। यहाँ हामीले खोर्सानीको धुलो राख्नमा केही ढिला गरेका छौँ। हजुरहरूले करी बनाउँदाखेरि जुन अघि हामीले जिरा र धनियाको धुलो र चिकन मसला राखेका थियौँ त्यति बेलै हजुरले धुलो खोर्सानी राखेर छोपिदिनु भयो भने बेस्ट हुन्छ है त। र चलाइसकेपछि हामी यहाँ खोर्सानीको धुलो राख्न गइरहेका छौँ र खोर्सानी तपाईँहरूलाई भिडियो कतिको मनपर्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। र हामी खोर्सानीले राखेर फेरि एकचोटि चलाइदिन्छौँ। हजुरहरू देख्न सक्नुहुन्छ हामीले यहाँ चिकन करीलाई रेडी गरिसकेका छौँ। अब हामी यो चिकन करीलाई एउटा बलमा खनाउँछौँ र यसमा हामी हरियो धनिया राख्न गइरहेका छौँ र यसरी हामीले चिकन करी बनाउँछौँ। आशा छ तपाईँहरूले पनि हाम्रो भिडियो हेरेर चिकन करी बनाउन सक्नुहुन्छ। र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक गर्न नबिर्सनुहोला, साथै मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र केही कमी कमजोरी भए कमेन्ट बक्समा भएर कमेन्ट गरिदिनु भए आभारी हुने थिएँ। थ्याङ्क यू।